भनिन्छ नि जति कठिन यात्रा त्यति नै सुनौलो सुगन्ध अनि रमाइलो गन्तव्य। तर बाइक चलाउनुमा छुट्टै महसुस छुट्टै अनुभव हुन्छ, जसले गर्दा त्यो कठिन यात्रा नै रमाइलो हुन्छ। र आजको हामीहरूको यात्रा पनि एकदमै रमाइलो यानि कि एकदमै कठिन यात्रा अगाडि बढिरहेको छ। धेरै ठाउँ लड्दै, धेरै ठाउँ बाइकलाई ठेल्दै, घिसार्दै, चिप्ल्याउँदै, उकालो बाटै नभएको ठाउँमा पनि बाइकलाई हाल्दै ठेल्दै घचड्दै भए पनि हामी झापादेखि बर्नेको टी गार्डन हुँदै कुटी डाँडाबाट 500 मिटर माथि गएर हर्कटे पुग्न लाग्दाखेरि हामी एकजना हजुरबुवा एकजना अङ्कललाई सोध्छौँ र उहाँको निर्देशन अनुसार हामी जङ्गलको बाटो त्यहाँदेखि भित्र पस्छौँ। इलाम जिल्ला अन्तर्गत पर्ने रोङ गाउँपालिका भित्रको झन्डी डाँडा भन्ने ठाउँमा पुगेका छौँ र यस भिडियोलाई तपाईँहरूले हेरेर साथ सपोर्ट अनि माया अनि यस च्यानललाई सब्सक्राइब गरिदिन पनि म हृदयदेखि नै अनुरोध गर्दछु। तपाईँहरूको एक साथ सहायता र एक सब्सक्राइबले हामीलाई धेरै नै मोटिभेट गर्नेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म पनि अवश्य हेरिदिनु होला। हस् त अब ब्लगलाई सुरुवात गरौँ। सो हेलो गुड मर्निङ एभ्रिवान अनि वेलकम ब्याक टु माई च्यानल, इट्स मी सुभाष दाल। आज चाहिँ हामीहरू झन्डी डाँडातिर लागिरहेको छौँ, इलामको झन्डी डाँडा, जहाँ चाहिँ एकदमै पछाडिएको ठाउँ रहेको छ तर जहाँ एकदमै सुन्दरताले भरिएको ठाउँ छ होइन। भर्खरै तपाईँहरूले क्लिप देख्नुभयो होला, त्यो क्लिप त्यहीँको हो भने अहिले चाहिँ हामीहरू 7 नम्बर पुगेको छौँ, बुधबारे ढाइजन पुग्न लागेका छौँ होइन। हामी जाँदैछौँ 4 जना है। अहिले चाहिँ हाम्रो बुधबारे पुग्न लागेको छौँ। बुधबारेमा यहाँ बाइक राखेर अनि जाने हो होइन। 2टा मात्रै बाइक लाने कुरा छ हामीहरूको, 4 जना छौँ। अहिले चाहिँ हामी पेट्रोल पम्पमा होइन तेल हाल्दै गरेको अवस्था। ए चाबी छोड्नु हुँदैन नि त गाइस, आउँदैछन् उनीहरू टोपी लगाएर चाहिँ है। यो बुधबारेको पेट्रोल पम्प होइन। हामीहरूको यात्रा आजको तकरिबन ओभरअल अलराउन्डमा 120 किलोमिटर जस्तो हुन्छ होला। यहाँ अहिले पेट्रोल पम्पमा छौँ, बुधबारेको पेट्रोल पम्प। पेट्रोलको प्राइस बढेर तनाव छ, 134 रुपियाँ 50 पैसा भइसकेको छ। 4 जना हिँड्नेछौँ, सबैको इन्ट्रो पनि अहिले चाहिँ दिइहाल्छु म होइन। हल्ला नगर न। र यहाँबाट चाहिँ पहिलो उकालो सुरु हुन्छ हामीहरूको होइन। ड्रोन नउलाउनु ल। र हामी यहाँदेखि इलाम प्रवेश गरेको अवस्था यो पुलबाट, यो खोलाबाट होइन। दिस इज रोङ गाउँपालिका जोरकलस इलाम। उहाँहरूले हामीहरूलाई स्वागत गर्नुभएको अवस्था। आज माघे सङ्क्रान्तिको दिन हो, सबैले माघे सङ्क्रान्तिको पनि धेरै धेरै शुभकामना है। इलाम पस्नको लागि यात्रा तपाईँहरूलाई भ्रमण गर्नु छ भने अहिलेसम्म चाहिँ रोकिँदैन, कसैलाई रोकिएको छैन रहेछ यहाँबाट है। इलाम पसेको अवस्थामा चिसो फिल हुँदैछ। हामी 4 जना 2टा बाइकमा गइरहेछौँ। अगाडि NS 200 ब्ल्याक एन्ड व्हाइट कम्बो, पछाडि हामी FZ ब्लू एन्ड व्हाइट कम्बो। ल अहिले चाहिँ हामीहरू यहाँ माथि जहाँबाट चाहिँ यहाँदेखि तलको नजर हेर्न सकिन्छ होइन। पुरानो टाइममा पुरानो भ्लगमा पनि मैले यहाँबाट एउटा ड्रोन सुट हालेको थिएँ। यहाँसम्म आइपुग्यौँ हामीहरू 4 जना आएको छौँ। 1 म आफै, 2 मिस्टर सुमन, 3 मिस्टर टिकाराम, 4 मिस्टर लेखनाथ। त्यसो चाहिँ होइन कि, कसो चाहिँ यो भनेको चाहिँ कस्तो भने सार्वजनिक पिसाब फेर्ने ठाउँ हो। सार्वजनिक पिसाब फेर्ने ठाउँ, पिसाब नलाग्दा नि रोक्नु पर्दैन। त्यसो भए सार्वजनिक बिसाउने स्थल। ल त्यसो भनेर बुझौँ बरु है। र अब हामी अगाडि बढ्दैछौँ। रफ्तार बढी भयो भनेर कम्प्लेन आइरहेछ। अब अलि बिस्तारै जानु पर्ला। हुसे लागेर आज साह्रै माथि रोकेर मास्क किन्नुपर्छ। के होला जस्तो छ है। कहाँ हो कता हो? चोकतिर हो, चोकतिर यतातिर झन्डी डाँडातिर। दाजु झन्डी डाँडा कता हो? दाजु झन्डी डाँडा कहाँ हो? झन्डी डाँडा हो कि के? घन्टी होइन, झन्डी मुन्डा।
खोइ लभ डाँडा हो कि झन्डी डाँडा हो कि घन्टी डाँडा हो थाहा छैन खै के जानु लभ डाँडा त को छ होइन एक्लै के लभ डाँडा जानु होइन मलाई एउटा ल्याइदिएन यसो भाषा पर्दैन होला अच्छु पर्छ मेरो मार्क्समा ल्याउ हुन्छ एउटा अच्छु जाडो भएको अवस्थामा एज पर द इन्फर्मेसन हामीहरू झन्डी डाँडातिर जाने बाटोमा लगभग पुगिहालेको छौँ अरे होइन यहीँ अगाडिबाट झन्डी डाँडा जाने बाटो छ अरे यही पो हो कि यता हो कि क्या हो यतै हो अरे त्यही सोध्दै भौतारिँदै हिँड्दै गरेको अवस्था होइन ल्या चढ्दियो त अनि यो मान्छे यो बाटो एडभेन्चर राइड सो गाइस हामी चाहिँ अब यो बाटो जानुपर्ने अवस्था रहेछ ल गाइस आज यस्तो एडभेन्चर देखियो नि कस्तो बाटो जाँदैछ भन्ने कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ है कन्डिसन जानेर त यार मैले बुझिसकेँ तिमीहरूको आमामामामामामामा खसी बाख्रा माघे सङ्क्रान्ति मनाइकन जानुपर्छ क्या हो भन्नै पर्यो केटाहरूले कति बिगारेर गएको छ म अगाडि जान्छु ल गाइस यस्तो रमाइलो छ नि यात्रा लाइक शेयर एन्ड सब्सक्राइब आवर च्यानल हामी चाहिँ झन्डी डाँडाको यात्रा जाँदैछौँ त्यो पनि बाटो चाहिँ फेरि पाँदर हिँड्ने बाटोमा बाइक लिएर जाँदैछौँ होइन कन्डिसन हेरौँ यस्तो छ राइडरहरूको खेल क्रस फायर लिएर आउनुपर्ने बाटोमा राइडरहरू कडै हुन्छ मात्रै यो खासमा क्रस फायर लिएर आउनुपर्ने बाटो रहेछ नि त पाउँछ न बाबु तान्नु तपाईँले गर्दा झन्डै म लडेँ रेस लिनै पाएन के गर्नु सुभाष सर मजा आयो उता त मजा आउँदो रहेछ यसमा पनि ए हामी ढिलो आएछौँ नि ओ माई गड लानु न छिटो रेस लिनु नपाएर म लड्ने बेला भइसक्यो बाटाको कन्डिसन हेर्नुहोस् क्यामेरा बन्द गर्दा बेटी बचाउ अभियान अफ गर्दै ए नि लैलै ए बाबा आमामामामा के कुदाइएको यस्तो हे भगवान् आजको यात्रा हाम्रो है एउटालाई ओह्रालेर हिँडाउँदैछु यहाँ त्यो लग्यो भए हुन्थ्यो होला पर्ख्यौँ हेर्न यो मन उड्दै हल्लाइदे ल हामी चाहिँ अफ रोडको पनि बाउ जस्तो ठाउँमा आइपुग्यौँ अहिले क्यामेराको ब्याट्री 30% भएछ होइन अब कति बेरसम्म टिक्छ अनि हामी डाँडातिर चढी बसेका छौँ क्रस फायर थियो भने त यहाँ उकालो पनि ल्याउने थियो उहाँबाट ल्याइने रहेछ यहाँ ठ्यालठाल पारेर म भ्याउँदिनँ क्यामेरा तिमीहरूसँग छ अनि बाटो कस्तो चाहिँ देखिहाल्नु भयो होला एक्सट्रिम अफ रोड यहाँनिर छ चाहिँ के भन्दा के छ हौ यहाँ ठुक्क हामीले भनेको ठाउँमै आइहाल्नु छ यो हो लभ डाँडा हो यो अनि कति झन्डी डाँडा पर्छ ए अझै जानै छ ए गाइस हामी झन्डी डाँडा पुगेकै छैन रहेछौँ अझै अगाडि जानुपर्ने अरे हामी आइसक्यौँ भन्नाले हामी लभ डाँडामा आइपुगेका छौँ यहाँदेखि अझै धेरै छ बाँकी होइन
भने अहिले चाहिँ हुस्से लागेर उपाय छैन दिस इज द कन्डिसन है And you can see here bottle, guys. यसले गर्दाखेरि हामीहरू अगाडि त जान्छौँ हामीले ड्रोन सुट लिन सक्छौँ जस्तो छैन यहाँ हेर हालत पानी उछिन्छ अबे अनि गोप्रो क्यामेरा यहाँ राखिरहेको छु मैले है हुस्से यस्तो लागिरहेछ है यहाँनिर एउटा छोटो भिडियो पनि हान्नुपर्ने यस्तो छ है कन्डिसन हामीहरूको अनि अगाडि चाहिँ बढिरहेछौँ हामीहरू अगाडि बढ्नु चाहिँ छ है अहिलेको लागि भनेको हामीहरू यहाँ आइपुग्यौँ खास गरी यसको मेन लोकेसन कहाँनिर भन्दै ठ्याक्कै हर्कटे डाँडा आइपुगेर अलिकति मासतिरबाट तपाईँहरू झुक्केर दाहिने पस्नु होला अघि देखाएँ मैले पनि त्यहाँनिरबाट उकालो चढ्नु हेर्दाखेरि यो बाटो हो कि जस्तो छ तर त्यही यो बाटो होइन अनि भित्र पस्नु होइन मान्छेको गल्ली गल्ली कहाँ मालिङ्गा लिन गए यस्तो ठाउँ छ कोही अर्को पनि मान्छे आउनु भएछ उहाँ को आउनु भयो भने त हामी सँगसँगै आउनु हुँदैछ है होइन म एकछिन उहाँसँग परिचय लिन चाहन्छु भन्न परिचय त भइहाल्छ नि एकछिनमा होइन कहाँबाट आउनुभयो हजुर कहाँदेखि आउनुभयो मेरो घर यहाँ तल हो कहाँबाट हामीहरू झापादेखि उकालो चढेको झापा हामीहरूको यहीँ ढाइजन खासमा कहाँ हो झन्डी डाँडा यही हो गुगल पोइन्ट पर गुगल पोइन्ट अरे गुगल पोइन्ट यहाँ चाहिँ गुगल चल्छ खतरा ऊ यहाँ माथि छ नि यो हो त्यहाँबाट अनि लभ मतलब झन्डी डाँडा भनेको यही ठाउँ हो कता हो अर्को डाँडा त पारिपट्टि पर्छ यो बाटो अगाडि जानु अझै गएको खै यो बाटो पनि पुग्छ त्यसो यही बाटो जानुपर्छ होला हामी जाउँ ल कति बजी अनि जानुपर्छ नि 12 बजी भनेर आएको तर उता चाहिँ कस्तो छ मोटरसाइकल बाटो भनेपछि हामीहरू यहाँ धेरै समय बिताउँदैनौँ ड्रोन हारा देख्दैनौँ कति जस्तो लाग्छ 20 मिनट लाग्छ 20 मिनट फ्रम हियर हामी जति उकालो चढ्नु थियो चढिसक्यौँ नि अर्को कहाँबाट थियो पर अर्को यता हर्कटेबाट भित्र होइन उता तार्मापट्टि मलाई त्यही जस्तो लागिरहेको थियो तर त्यहाँको अङ्कलले यतै हो भनेर चढाइहाल्यो हर्कटेबाट सजिलो थियो नि यहाँ आइपुगिँदैन थियो ए यो बाटो पर्छ त्यहाँबाट अहिले चाहिँ हामीहरू उकालोबाट ओह्रालो झरिरहेको अवस्था होइन हामी ओह्रालो झर्दैछौँ यहाँबाट अब यसपछि हामीहरू झन्डी डाँडातर्फ लाग्छ अनि हामी चाहिँ ननिस्किनु खालि तपाईँ नै मात्रै निस्किनु त्यही त हो त्यही त आउनु पऱ्यो नि त क्यामेरा भएको ठाउँमा जतै छैन हाम्रो चाहिँ ए आफ्नो आफ्नो हुन्छ नि हामीलाई लागिरहेको थियो यहाँसम्मको यात्रा कठिन छ तर अझै कति कठिन यात्रा बाँकी छ हामीलाई थाहा थिएन तर पनि यो भिडियो धेरै लामो भएकोले गर्दा यो भिडियोलाई यहाँ एन्ड गर्दै अर्को पार्ट हेरिदिनु होला लिङ्क डिस्क्रिप्सनमा छ तपाईँहरूले यो भिडियो हेर्दासम्ममा भिडियो पब्लिस भइसकेको हुनसक्छ त्यसैले गएर अर्को भाग पनि हेर्न नछुटाउनु होला यहाँदेखि अगाडिको भाग पनि एकदमै कठिन एकदमै परिश्रमिक र एकदमै दुःखद पनि र धेरै ठाउँ लड्दै पढ्दै गएका छौँ र अन्त्यमा हामीहरू गन्तव्यमा पनि पुगेका छौँ र यो भिडियोलाई लाइक सेयर अनि यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला म फेरि भेट्नेछु अर्को ब्लगमा अर्को पार्टमा नयाँ सृजना र नयाँ उत्साहका साथमा तबसम्मलाई बिदा दिनुहोस् हस्त धन्यवाद।